अगाडि राखेर हाम्रो नाम ठेगानाहरू टिप्नु भयो। अनि मैले भने म भ्रष्टाचार विरुद्ध सङ्घर्ष समितिको अभियानकर्ता हो, यसरी महतरीमा भएको सुन्दरपुर लहरपट्टि र बनौली दनौलीको गाविसको भ्रष्टाचार सम्बन्धी कहाँसम्म पुग्यो भनेर सोधपुछ गर्न आएको। पहिले त मौखिक त्यसपछि सूचनाको हक पनि हामीले प्रयोग गर्छौँ भनेर भनिसकेपछि उहाँहरूले के भन्नुभयो भने शारदाजी तपाईँले जुन भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनु भएको छ त्यो आफ्नो ठाउँमा छ, तर तपाईँले चाहिँ यो भ्रष्टाचारको विरुद्धमा जुन आमरण अनसनहरू कार्य गर्नुभयो अनि यो यस्तो कामले चाहिँ तपाईँहरूलाई यति दफाको यति उप दफाको बोजिम तपाईँहरूलाई जेल सजाय हुन्छ जरिमाना हुन्छ त भन्नुभयो। अनि त्यही हामीसँग कुरा गर्ने क्रममा उहाँको छोरीको फोन आयो उहाँको मोबाइलमा, उहाँले आफ्नो मोबाइल को त्यो घरबाट आएको फोन चाहिँ अफ गरे र टेबलमा राखेर अफिसको यु फोन युज गरेर उहाँले आफ्नो छोरीलाई फोन गर्नुभयो। अनि हाम्रो श्याम सरले उहाँ के भनिदिनु भयो भने तपाईँले जुन यो हामीलाई त तपाईँले यो उपदफा दफा हामीलाई त जरिमाना सजाय सबै सुनाउनु भयो, तपाईँले भ्रष्टाचार गर्नुहुन्छ तपाईँलाई चाहिँ अब कति दफा र उपदफा बमोजिम कारवाही हुन्छ त। मैले यहाँ भ्रष्टाचार गरेकै छैन, म 50 देशमा घुमेको छु, 30 वर्षदेखि अख्तियारमा छु, म जस्तो मान्छेले अहिलेसम्म मलाई यसरी औँला ठाडो पार्न सकेको छैन कसैले, तपाईँहरूले हामीलाई यस्तो कुरा गर्ने तपाईँहरूलाई अलिकति पनि डर सकि छैन भनेर उहाँले उल्टे धम्काउन थाल्नुभयो। अनि कसरी मैले भ्रष्टाचार गरेँ त अनि भ्रष्टाचारहरूलाई कम गर्न के गर्नु पर्ला? अहिले हाम्रो जबसम्म व्यवस्था परिवर्तन हुँदैन तबसम्म चाहिँ यो बिना लगामको घोडाहरू जस्तै भ्रष्टाचारीहरू यसरी दौडि नै रहनेछन्। तपाईँको युवाहरूलाई सुझाव के छ, जुन युवा पिँढी छ त्यसको लागि चाहिँ यो भ्रष्टाचार विरुद्ध लड्नको लागि लाग्नको लागि तपाईँको सुझाव के हो? अब युवा पिँढीहरूलाई त अहिले जति पनि राजनीति दलका नेताहरूले युवाहरूलाई युज गरेर युवाहरूको काँधमा चढेर उनीहरू चाहिँ आज यो ठाउँमा पुगेका छन्। युवाहरूलाई अहिले उहाँहरूको पढ्ने उमेर हो, केही गर्ने उहाँहरू भनेका देशका कर्णधार, अब उहाँहरूले धेरै कुरा उहाँहरूले चाह्यो भने धेरै कुराहरू यो देशमा परिवर्तन सम्भव छ, त्यसले गर्दाखेरि कसैको कठपुतली नबनाऊ भन्ने म चाहिँ चाहन्छु। अब कठपुतली बनेर उनीहरूलाई नै हामीले तलबाट हौसला दिने उनीहरूकै दलाली गर्ने हो भने उनीहरूले चाहिँ कस्तो गर्छन् भने झन्डा लिएर र ब्यानर लिएर हिँड्ने चाहिँ युवाहरू नै हुन्छन्, नेताहरू पछाडि हुन्छन्, मर्ने बेलामा युवा मर्छन्, अपाङ्ग हुन्छन्, तर नेताहरूलाई केही पनि हुँदैन। अलिकति सोच्नु पर्यो मैले के गरिराखेको छु र कसको लागि गरिराखेको छु भन्ने कुरा सोच्नुपर्छ। यो हाम्रो देश सानो छ, हामीले यो देशको लागि यो देशमा केही केही व्यक्तिहरूले भन्नुभयो गरिबीको कारणले यो देश यस्तो भएको होइन, गरिबीको कारणले यो देश यस्तो भएको होइन, नेताहरू चाहिँ गरिबै नहुने, सबै देश चाहिँ लुटेर उनीहरूले सर्वस्वा पारे, कुन दिन यो सगरमाथा पनि बेचिने हुन् त्यसको पनि ठेगान छैन। त्यसले गर्दाखेरि अब यो भ्रष्टाचारीहरूलाई कारवाहीको लागि हामी युवा पिँढीहरूलाई पनि र सबै तबकाबाट सबै जनताहरूलाई पनि हामी एकजुट भएर उनीहरू चाहिँ लुटेराहरूको ढिक्का छ, हामीहरू अलिकति छिपुष्ट भएर बसेका हुनाले हामी चाहिँ सङ्गठित भएर लाग्नुपर्ने अहिलेको अवस्था हामीले देखेका छौँ र हामी चाहिँ सङ्गठित भयौँ भने उनीहरूले चाहिँ चलखेल गर्न पाउने छैनन् र एउटा भ्रष्टाचार न्यूनीकरण गर्ने यो पनि एउटा साँचो हो। कविता पढेर सुनाइदिनुहुन्छ? कविता त लेख्या मात्रै हो है, कविता गर्न चाहिँ गाउन चाहिँ मलाई आउँदैन होइन। यसको शीर्षक छ को ठुलो, हिजो आज को ठुलो, इमान्दार भन्दा बेइमान ठुलो, जनता भन्दा नेता ठुलो, सत्ता भन्दा भत्ता ठुलो, शासनभन्दा भाषण ठुलो, विकासभन्दा नारा ठुलो, हिजो आज को ठुलो, राहतभन्दा आश्वासन ठुलो, रासनभन्दा कमिसन ठुलो, घुसभन्दा घुस ठुलो, घाँटीभन्दा गाँस ठुलो, मेलाभन्दा माठ ठुलो, माठभन्दा जाँड ठुलो, हिजो आज को ठुलो, साधुभन्दा चोर ठुलो, व्यापारभन्दा भाव ठुलो, तर्क कामभन्दा तर्क ठुलो, कमाइभन्दा खर्च ठुलो, लट्ठीभन्दा भट्टी ठुलो, खाँचोभन्दा खाँचो ठुलो, धर्मभन्दा पाप ठुलो, खाना लगाउनको चाप ठुलो,
स्वर्ग भन्दा नर्क ठुलो, जीवजान भन्दा पैसा ठुलो, इलाम भन्दा चिलिम ठुलो, कानुन भन्दा पूजा ठुलो, हिजो आज को ठुलो, स्वदेश भन्दा विदेश ठुलो, रक्षक भन्दा भक्षक ठुलो, पुँजी भन्दा लुगा ठुलो, मान्छे भन्दा जुङ्गा ठुलो, मालिक भन्दा नोकर ठुलो, विचार भन्दा विकार ठुलो, हिजो आज को ठुलो, स्वतन्त्रता भन्दा लापत्ता ठुलो, जिउँदो भन्दा बेपत्ता ठुलो, देश भन्दा सङ्घीयता ठुलो, राष्ट्रियता भन्दा जातीयता ठुलो, पद भन्दा पावर ठुलो, उद्धार भन्दा बलात्कार ठुलो, हिजो आज को ठुलो, भण्डाफोर भन्दा चमत्कार ठुलो, सदाचार भन्दा भ्रष्टाचार ठुलो, सूचना भन्दा आलोचना ठुलो, पारदर्शिता भन्दा गोपनीयता ठुलो, बुद्धिमानलाई तास ठुलो, नेपाली जनतालाई आश ठुलो, हिजो आज को ठुलो, हिजो आज भ्रष्टाचारीकै कब्जा ठुलो। अनुसन्धान अधिकृत अधिकृतहरू को चाहिँ सम्पत्ति सम्पत्ति छानबिन गर्नु, किनभने उनीहरूले चाहिँ नियत वश चाहिँ मुद्दालाई पेन्डिङमा राखेको छ, आजीवन कहिले 84,000 मुद्दा कहिले त्यो कस्तो भने पेन्डिङ जाने भनेको पैसा खाएपछि मिलेको त्यो सबै मतलब केही निर्दोष पनि होला, कुनै नचाहिने हुजुर दुःख दिनु पनि हाल्यो होला होइन, तर धेरै जसो चाहिँ नि त्यो पैसा खायो अनि त्यसपछि धेरै जसो मुद्दाहरू चाहिँ तामेलीमा तामेलीमा किन भन्दाखेरि त्यो उहाँको जन्मघर अर्घाखाँची हो सन्धि खर्का घर र अहिलेको उहाँ चाहिँ विवाह चाहिँ मौतरी सुसालको छोरी है खोइ मलाई पनि अचानक आज अहिले अघि बिहान चाहिँ अचानक यहाँ भिड बढ्यो, मिडिया पनि सबैतिर अब फेसबुकले पनि कभर गर्यो।